आज नेकपा माओवादीले एमाले कांग्रेस र समाजवादी र फोरमसँग गठबन्धन गर्दै छ भने गर्दै रहन्छ भने हिजोको 10 वर्ष जनयुद्ध के का लागि थियो? 17,000 मान्छे के का लागि मारियो? घरमा आगो किन लगाइयो? घरका भगारीहरूका धान किन बाँडियो? म प्रसन्न गर्न चाहन्छु आज यो देशलाई बर्बादी गर्नकै लागि यो 10 वर्ष जनयुद्ध थियो भन्ने कुराको प्रमाणित यो गठबन्धन हो र एमसीसी पास गर्दाका यी राष्ट्रिय पार्टीहरूको मौन समर्थन र प्रश्न पार्छ। त्यसैले यो गठबन्धनको विषयमा छोटो मिठो भन्न चाहन्छु। नेपाली जनताले जुम्ली जनताले बुझ्न जरुरी छ कि यो गठबन्धन के का लागि। राष्ट्रिय प्रजातन्त्र पार्टीले सिंगो मुलुकमा यो नेपालमा सिंगल रूपमा चुनावमा भाग लिँदैछ। गठबन्धनका विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उम्मेदवारी देशव्यापी रूपमा दिँदैछ। यसमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको अमूल्य भोट हाली राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमतलाई विजय गराउनु हुनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु। आज देश जुन अवस्थामा पुगिरहेको छ, जुन अवस्थामा पुग्ने वाला छ, दोस्रो श्रीलङ्का बन्ने अवस्थामा छ, रणभूमि बन्ने अवस्थामा छ, दोस्रो युक्रेन बन्ने अवस्थामा छ। यही दोस्रो श्रीलङ्का नहोस्, दोस्रो युक्रेन नहोस्, रणभूमि नेपाल नहुनुहोस् भन्ने सबैतिर रापरपाकै लहर। घर घर रापरपा, मन मन रापरपा, घर घर राजेन्द्र, मन मन राजेन्द्र, घर घर ज्ञानेन्द्र, मन मन ज्ञानेन्द्र, मुटुमा ज्ञानेन्द्र, भावनामा ज्ञानेन्द्र, ज्ञानेन्द्र मन मनमा ज्ञानेन्द्र, घर घरमा ज्ञानेन्द्र। हेलो दाई, हेलोमा भोट, हेलो दिदी, हेलोमा भोट, हेलो बाजे, हेलोमा भोट, हेलो दिदी बहिनी, हेलोमा भोट, हेलो साथी, हेलोमा भोट। अरूलाई हेरौँ पटक पटक, यस पटक हेलोलाई हेरौँ यस पटक, अरूलाई हेरौँ पटक पटक, हेलोलाई हेरौँ यस पटक। अत्यन्त सङ्कटग्रस्त अवस्थामा गुज्रिराखेको छ। त्यति नै बेला राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुको माझमा आइपुगेको छ। हेर्नुहोस्, आज यदि हामीले यो देश बचाउन सकेनौं भने अहिले इतिहासमा भोग्नै नपरेको हामी समस्यामा हामी देश सङ्कटमा जान सक्ने स्थिति छ। हामी त्यसै तपाईहरुको बीचमा आएका छैनौं। राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा भन्नुपर्दा तपाईहरुलाई हामीले केही कुरा भन्नै पर्ने हुन्छ। कुनै बेला केही समय पहिले यो पार्टीलाई पूर्व पञ्चहरुको पार्टी, बुढाहरुको पार्टी, बुढो पार्टी भनेर भन्ने गरिन्थ्यो। आज तपाईहरुको बीचमा यदेशको कुनै युवा पार्टी छ भने, युवाहरुको आकर्षणको पार्टी छ भने, युवाहरुको भविष्य सुनिश्चित भएको पार्टी छ भने त्यो एउटै मात्र पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व केन्द्रीय अध्यक्षदेखि लिएर पदाधिकारीसम्म सबै तहमा अधिकांश नेतृत्वहरू युवाहरू भएको कुरा म तपाईहरुलाई जग जाहेर गर्न चाहन्छु। अधिकांश अहिले यही मञ्चमा पनि हामी बसिरहेका केही व्यक्तिहरू चाहिँ पार्टीको पदाधिकारी तहमा छौं। पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन पूर्वका वक्ताहरूले भन्नुभए जस्तै उहाँ पनि एउटा युवा हो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीकै 13 पटकसम्म मन्त्री भएको व्यक्ति कमल थापालाई हराएर पार्टीको अध्यक्षमा चुनिनु भएको छ। देशभरका नेता कार्यकर्तालाई यो देशमा एउटा बलियो राष्ट्रवादी पार्टीको खाँचो छ र त्यो राष्ट्रवादी पार्टीको नेतृत्व एउटा युवाले लिनुपर्दछ भनेर नै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरूको त्यो म्यान्डेटबाट राप्रपाले एउटा युवा अध्यक्ष जन्माएको छ। युवा अध्यक्षलाई चुनेको छ। चुनेको मात्र छैन, उमेरले युवा मात्र होइन, विचारले, व्यवहारले, सैद्धान्तिक रूपले, व्यवहारिक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले जुन उद्घोष गर्नुभएको छ त्यो उद्घोष भनेको भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो। त्यो पार्टीको अध्यक्षको भनाइ आज राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल मन्त्रका रूपमा अगाडि आएको छ। यो देशमा कुनै भ्रष्टाचार विरोधी पार्टी छ भने त्यो राप्रपा मात्र छ। अब तपाईहरुको बीचमा एउटा प्रश्न जन्मिएको छ, तपाई भ्रष्टाचार युक्त पार्टीलाई साथ दिन चाहनुहुन्छ कि
भ्रष्टाचार विरोधी पार्टीलाई साथ दिन चाहनुहुन्छ? तपाईहरु राष्ट्रघाती पार्टीलाई साथ दिन चाहनुहुन्छ कि राष्ट्रवादी पार्टीलाई साथ दिन चाहनुहुन्छ? आज जनताले सोच्नुपर्ने बुझ्नुपर्ने बेला आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा अहिले देशैभरि जनलहर पैदा भएको छ। जनताको आकर्षणको पार्टी कुनै छ भने यो पार्टी बाहेक कुनै पनि पार्टी छैन। किन भन्नुहुन्छ भने हामी इमानदार छौं, हामी नैतिकवान छौं, हामी चरित्रवान छौं। हामी मञ्चमा उभिएर भाषण मात्र गरिरहेका छैनौं, आफ्नो व्यवहारबाट पनि प्रमाणित गरिरहेका छौं। त्यो इमानदारिताको कसीमा खारिएर आएको व्यक्ति नै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता र कार्यकर्ता छन्। जनताको यो परीक्षामा उभिन सक्ने कुनै पनि पार्टी छैन। आज तपाईहरुले कुनै कांग्रेस र कम्युनिस्ट पार्टीहरू यहाँ भएका ठूला पार्टीहरू भन्छन्, त्यसमा तपाईहरुले कुनै पनि फरक पाउन सक्नुहुन्न। त्यही फरक नहुने भएको कारणले गर्दा माओवादी र कांग्रेस पार्टी जस्तो माओवादी र अर्को कम्युनिस्ट पार्टी समाजवादी जोडिएर अहिले लगायतका पार्टीहरू जोडिएर गठबन्धन बनेको छ। यसमा तपाईहरु कुनै भिन्नता पाउन सक्नुहुन्न। सबै मिलेर देश लुट्ने बाहेक, देशलाई कंगाल बनाउने बाहेक अरु कुनै पनि उहाँहरुसँग योजना र कार्यक्रम छैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको बीचमा आज आएको छ कि यो देशको जनताको शत्रु भनेको भ्रष्टाचार हो, जनताको दुश्मन भनेको भ्रष्टाचार हो। यसलाई जरैबाट नउकेलेसम्म यो देशको उन्नति र प्रगति हुन सक्दैन। सुशासन र समृद्धिको जतिसुकै नारा पकाले पनि यो देशको भविष्यका निम्ति, यो देशको विकासका निम्ति, परिवर्तनको निम्ति र जनताको अनुहारमा त्यो खुशी र हाँसोको फोहरा फुटाउनका निम्ति, यो देशमा भएको व्याप्त भ्रष्टाचार अन्त्यका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनका रूपमा आएको छ। हामी निर्वाचनमा विश्वास गर्ने, शान्तिपूर्ण राजनीतिक पार्टी, संसदीय व्यवस्थामा विश्वास गर्ने पार्टी भएको कारणले गर्दा निकट भविष्यमा आउन लागेको स्थानीय तहको निर्वाचनमा भाग लिन गइरहेका छौं। तर तपाईलाई भन्न चाहन्छु, राप्रपा अहिले दुईटै मोर्चाबाट लडाईँ लडिरहेको छ। चुनावी मोर्चाबाट लडाईँ लडेका छौं भने चुनाव सकिएपछि आन्दोलनको मोर्चाबाट, शान्तिपूर्ण आन्दोलनको मोर्चाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई पुनर्स्थापना गरेर छाड्नेछ। अहिले राप्रपा जनताको बीचमा आफ्नो एजेन्डालाई लिएर जाने र निर्वाचनमा जतिसक्दो आफ्ना उम्मेदवारहरूलाई जिताउने र चुनावमा हामीले जित्न सकेनौं भने तापनि यो एजेन्डालाई देशव्यापी रूपमा आन्दोलनको आदि फेरि सृजना गरेर काठमाडौँमा 1 लाख मान्छे उतारेर राजालाई, नागार्जुनमा रहेका राजालाई हामीले चाहिँ नारायणमा ल्याएर राष्ट्रिय प्रजातन्त्र पार्टीले राख्नेछ र धर्मनिरपेक्षता जुन घोषणा गरिएको छ, यो धर्मनिरपेक्षतालाई हिन्दू राष्ट्र हामी सडकबाटै घोषणा गर्नेछौँ र जनताको करबाट उठाएर जुन नेताहरूले रातारात करोडौंका गाडी चढ्ने र करोडौंको सम्पत्ति जोड्ने जुन संहिता छ, यो संहितालाई पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले नै उखेल्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो अहिले जनताको बीचमा यसरी आएको छ। पूर्वका साथीहरूले भने जस्तै हामीले थोरै ठाउँमा जितेका होला, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको ठाउँमा भ्रष्टाचार हुने कुरा त कल्पना नगर्नुहोस्। त्यहाँ शिक्षा स्वास्थ्य निशुल्क छ। शिक्षा स्वास्थ्यलाई जनताले पैसा तिर्नु पर्दैन। यदि राप्रपाले चुनाव जित्यो भने हामी दबाका साथ भन्छौँ हाम्रो शिक्षा निशुल्क गर्दछौँ, स्वास्थ्य निशुल्क गर्दछौँ, जनताले पैसा तिर्नु पर्दैन। किनभने साधन स्रोत पर्याप्त छ। भ्रष्टाचार गरेर मात्र त्यो विकास गर्न पुगिरहेको छैन भने हामी भ्रष्टाचारलाई समाप्त पारेर त्यो जनताका नाममा आएको पैसालाई जनतालाई सेवा र सुविधा दिन चाहन्छौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणा गर्दछ र हामीसँग समय अत्यन्त कम छ। तपाईहरुलाई थाहा छ, तपाईहरुको माझमा, हाम्रो माझमा ज्ञानेन्द्र साई जुम्ला जिल्लाकै बासिन्दा हुनुहुन्छ, एउटा प्रखर युवा हुनुहुन्छ। उहाँ जुम्लामा मात्र नभएर अहिले देशव्यापी रूपमा एउटा आकर्षक व्यक्तिका रूपमा हुनुहुन्छ। उहाँले कठिनभन्दा कठिन सङ्घर्ष गरेर यो अहिलेको परिस्थिति निर्माण गर्नुभएको छ। उहाँको भनाइ सुन्न तपाईहरु आतुर हुनुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्ता युवाहरू, यस्ता व्यक्तित्वहरू जन्माएको छ, यस्ता व्यक्तित्वहरूलाई लिन सकेको छ। अब यो देशका युवाहरूको भविष्य कुनै पार्टीमा छ भने केवल राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै छ। कुनै पनि पार्टीमा तपाईहरुको भविष्य छैन। म युवा साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु कि तपाईहरु कांग्रेसका पछि धेरै पटक लाग्नुभयो, तपाईहरु कम्युनिस्टको पछि धेरै पटक लाग्नुभयो, तपाईहरुलाई प्रयोग गरियो, तपाईहरु उपयोग गर्ने साधन बन्नुभयो। तर तपाईहरु आज हेर्नुहोस्, यो देशका करिब 60 लाख भन्दा बढी युवाहरू
आज विदेशमा त्यो मलेसियाको जङ्गलमा र त्यो चाहिँ मरुभूमिमा अरबको मरुभूमिमा रगत र पसिना बगाइरहेका छन् ती हाम्रा नेपाली युवाहरूले चाहिँ हाम्रा युवाहरू हरेक दिनमा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बन्द बाकसभित्र उनीहरूको लास आउँछ। आज कस्तो दुर्दशा छ। संसारकै उत्कृष्ट देश, प्राकृतिक रूपमा सम्पन्न देश, जलस्रोतको धनी देश, सबैभन्दा यस्तो चाहिँ सुन फल्ने देशमा आज हामी दुनियाँको अगाडि भिखारी भएर बसिरहेका छौँ। यो भाग्यले गरिबभन्दा भाग्यमा लेखेर हामी भएका होइनौँ। यो देशमा राम्रो नेता नभएर, यो देशमा राम्रो राजनेता नभएर, राम्रो राजनीतिक पार्टी नभएर आज युवाहरूको हालत, जनताको हालत यो भएको। अब जनताले एउटा विकल्प खोज्नुपर्ने, एउटा निष्कर्षमा पुग्नुपर्ने, एउटा परिवर्तनको पक्षमा उभिनुपर्ने बेला भएको छ। त्यो परिवर्तनलाई नेतृत्व गर्न सक्ने क्षमता राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो नेतृत्व जन्माएको छ। यो नेतृत्व राप्रपाका लागि मात्र होइन, यो मुलुकको लागि, यो देशको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो नेतृत्व जन्माएको छ। र हामीलाई जिम्मा पायौँ भने, यो हाम्रो पार्टीले जिम्मा पायो भने मुलुकको कायापलट गर्नेछौँ। जनतालाई साँच्चीकै विकास भन्ने चिज कस्तो हुन्छ भन्ने कुरा देखाएर छोड्नेछौँ। म यिनै कुराहरू भन्न चाहन्छु र समयको पाबन्दीको कारणले गर्दा मैले तपाईँहरूको बिचमा धेरै कुराहरू राख्ने चाहना हुँदाहुँदै पनि मैले आफ्ना कुराहरू यहीँ अन्त गर्ने, यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।